कहिलेकाहीँ सोच्नु भएको छ हामी बस्ने घरको डिजाइनले हाम्रो जीवनमा कस्तो असर पार्ला। हामी रङ र फर्निचरको मात्र कुरा गरिरहेका छैनौँ, बरु हजारौं वर्ष पुरानो एउटा ज्ञानको कुरा गर्दैछौँ जसलाई वैदिक वास्तुकला भनिन्छ। आज हामी यही प्राचीन ज्ञान र आधुनिक विज्ञान कसरी एकै ठाउँमा आउँछन् भनेर खोतल्नेछौँ। यो एउटा बनाइ मात्र होइन, यो त एउटा ठूलो दाबी हो। यसले के भन्छ भने वास्तुकला भनेको घर सजाउने कुरा मात्र होइन, बरु हाम्रो जीवनलाई नै बदल्ने एउटा शक्तिशाली माध्यम पनि हो। ल, अब पहिलो खण्डमा जाउँ, जीवनको लागि एक प्राचीन खाका। प्रश्न एकदमै रोचक छ, के साँच्चै हाम्रो घरले हामीलाई निको पार्न सक्छ त? यो प्रणाली, जसलाई वास्तु वा स्थापत्य वेद पनि भनिन्छ, हजारौं वर्ष पुरानो हो। यसको मूल मान्यता के हो भने हामीले बनाउने संरचनाहरूले हाम्रो व्यक्तिगत जीवनलाई ब्रह्माण्डको लयसँग मिलाउन सक्छन्। यस प्रणालीमा धेरै कुराहरूमा ध्यान दिइन्छ, जस्तै कोठाहरू कहाँ राख्ने, जमिनको प्रकृति कस्तो छ र सूर्यको प्रकाश कसरी पर्छ। तर यी सबमध्ये सबैभन्दा महत्त्वपूर्ण चाहिँ भवनको दिशालाई मानिन्छ, अर्थात् यो कुन दिशामा फर्किएको छ।